अहिले मैले त्यो काँक्रा लौका फर्सी बेचेर अहिले 4-5 क्विन्टल अहिले गहुँ पनि भइसकेको छ अनि 15-16 हजार रुपियाँ नगद पनि भइसकेको छ मेरो अहिले। गाउँमा त खास बिक्री हुँदैन, अब यही चाउमिन पसलमा हुन्छ। डिलरमा अब बाउने बजारमा अनि एकजना व्यापारीसँग मैले सोध्न पठाएँ, अब नाइ अहिले छैन यो बन्दकोपीको रेटै छैन, नबेच्नुहोस् पछि उठाउँछु भन्ने कुरा भएछ। अब कस्तो भइरहेको छ अहिले काँक्रा त अहिले राम्रोसँग गइराखेको छ, थोकमा दिएको छैन, म थुक्करैमा बेच्छु, म दिनको अब 60-70 किलो जान्छ मेरो। ए भने बिहान 2 क्रेट लग्छु, साँझ 2 क्रेट लग्छु, लौका फर्सी काँक्रा लगाएर 3-4 क्रेट बेच्छु अनि घरमै आउँछन्, 15-20 किलो घरमै बिक्री हुन्छ। वेलकम टु यु न्यू क्रिसन हब युट्युब च्यानल। नमस्कार आदरणीय दर्शकबिन, यति बेला फेरि पनि घोडाघोडी नगरपालिका वडा नम्बर 8 तिलेकनर गाउँमा अवस्थित रहेको मुक्त कमाया शिविरमा फेरि पनि किसान सम्बन्धी यो भिडियो सामग्री लिएर आएको छु। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल न्यू क्रिसन हबमा। दर्शकबिन साँच्चै नै आज फेरि पनि म दोस्रो किसान सम्बन्धी यो भिडियो मार्फत हामी कुराकानी गर्नेछौँ उहाँहरूसँग। उहाँले कसरी गरिराख्नु भएको छ तरकारी खेती अनि उहाँलाई चाहिँ के चुनौतीहरू छन् यिनी विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिन, यति बेला घोडाघोडी नगरपालिका वडा नम्बर 8 तिलकनगर गाउँमा अवस्थित रहेको मुक्त कमाया शिविरमा एकजना यसै ठाउँको भलमनसा हुनुहुन्छ, दिलबहादुर चौधरी, उहाँसँग हामी अनि कुराकानी गर्नेछौँ। उहाँ किसान पनि हुनुहुन्छ, उहाँले एकदमै धेरै मेहनतका साथमा यो तरकारी खेती गरिराख्नु भएको छ, हामी उहाँलाई तपाईँहरूसँग जोड्नेछौँ। स्वागत छ हजुरलाई। नमस्कार, मेरो नाम दिलबहादुर चौधरी, घोडाघोडी नगरपालिका वडा नम्बर 8 म यो तरकारी खेती गर्दैछु। म अहिले मेरो यो बन्दकोपी बिक्री नभएर बजार नभएर त्यत्तिकै छ। भनेपछि हामीले 1.5 महिना अगाडि, 1-1.5 महिना अगाडि हामीले यस ठाउँमा आएर अनि भिडियो बनाएका थियौँ तपाईँसँगै रहेर, र तपाईँले भर्खरै यहाँनिर केही बिरुवाहरू लगाउनु भएको थियो, तरकारी लगाउनु भएको थियो। आज फेरि 1.5 महिना पश्चात हामी तपाईँको तरकारी बारीमा आएका छौँ अनि यो 1.5 महिना अथवा तपाईँलाई चाहिँ जति दिन यो उमार्न लाग्यो त्यो पिरियडमा चाहिँ तपाईँले अनि जुन तरकारी खेती गर्नुभयो त्यसमा चाहिँ तपाईँलाई कसरी तपाईँले तरकारी खेतीहरू गर्दाखेरि के गर्नुभयो अलिकति छोटो बताइदिनुहोस्। यो मैले यो माघको महिनामा काँक्रा लौका रोपेँ, अहिले फल्दैछ, अहिले काँक्रा लौका अहिले म त्यो बेच्दैछु। अहिले मैले त्यो काँक्रा लौका फर्सी बेचेर अहिले 4-5 क्विन्टल अहिले गहुँ पनि भइसकेको छ अनि 15-16 हजार रुपियाँ नगद पनि भइसकेको छ मेरो अहिले। भनेपछि आदरणीय दर्शकबिन, उहाँ एकदमै यहाँको मेहनती किसान हुनुहुन्छ, उहाँले एकदमै मेहनतको साथमा यो तरकारी खेती गरिराख्नु भएको छ। एकदमै उहाँले भन्नुभयो हामीले तरकारी लगाएर हामीले धेरै आम्दानी पनि गरिरहेका छौँ भनेर भन्नुभएको छ, र जुन हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ गोभी छ, यो गोभी को बारेमा हामी फेरि पनि कुराकानी गर्नेछौँ। अनि यो गोभी अहिले यो तयार भएको हो कि अवस्था हो कि कस्तो? यो त तयार भएको हो, यो गोभी अहिले गाउँमा पनि बिक्री हुन्न, चाउमिनवाला मात्रै लग्छन्, यो त्यत्तिकै छ। अब 15-16 क्विन्टल अझै छ मसँग बाँकी। यो भनेपछि यो अहिलेसम्म यो गोभी तपाईँले लगाउनु भयो, यो गोभीको सिजन रहेछ अहिले है त, भनेपछि गाउँमा कतिको यो गोभी बिक्री हुन्छ? गाउँमा त खास बिक्री हुँदैन, अब यही चाउमिन पसलमा हुन्छ बिक्री, 8-10 केजी। कति रुपियाँ केजी छ गोभी अहिले? फुटकर 20 रुपियाँ केजी बेच्दैछु, दोकानमा 15 रुपियाँमा दिइराखेको छु। आदरणीय दर्शकबिन, तर नेपालको विडम्बना भनेको एकदमै दयनीय छ। जब किसानले कुनै पनि तरकारी खेती अथवा कुनै पनि बाली उत्पादन गरिसकेपछि अनि उत्पादन गर्नमा कुनै कठिनाइ छैन, तर उत्पादन गरिसकेपछि त्यसलाई बजारीकरण, त्यसलाई चाहिँ बेच्नको लागि समस्या छ, जुन समस्या आज यस ठाउँका किसान दिलबहादुर चौधरीले भोगिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ, हामी तपाईँहरूलाई देखाउँदछौँ। अनि म क्यामराम्यानलाई भन्न चाहन्छु, यो गोभी यस्तो गोभी अवस्था छ, गोभीको एकदमै तयार भएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, यो गोभी तयार भइसकेको छ तर मार्केट यसले लिन सकिरहेको छैन।
मूल्य पाउन सकिरहेको छैन, कहाँ बेचौँ भन्ने उहाँ एकदमै समस्यामा हुनुहुन्छ। र तपाईँले अब यसलाई गाउँमा पनि बेच्नुभयो, गाउँमा यो बिक्री भएन, अनि बजारतिर कुनै यसो डिलरहरूसँग कन्ट्याक्ट गर्नु भएको छ कि छैन? अब डिलरमा अब बाउने बजारमा अनि एकजना व्यापारीसँग मैले सोध्न पठाएँ, अब नाइ अहिले छैन, यो बन्दकोपीको रेटै छैन, नबेच्नुहोस्, पछि उठाउँछु भन्ने कुरा भएछ। अब कहिलेसम्म अब यो बन्दकोपीको यो मूल्य पाइन्छ भन्ने त्यो थाहा छैन। हुन्छ, जाउँ अगाडि। दर्शकबिन, हामी उहाँले यो तरकारी खेती गरेको गोभी मात्रै छैन, यस ठाउँमा एकदमै धेरै काँक्रा, लौकादेखि लिएर फर्सी, अनि त्यसपछि गएर तरकारीमा विभिन्न जातका, अनि यहाँनिर लौकाहरू छन्, काँक्राहरू रहेका छन्। यी काँक्राहरू यहाँनिर फलिरहेको छ दर्शकबिन, म तपाईँहरूलाई देखाइरहेको छु यो काँक्रा। एकदमै यो बारी, उहाँले चाहिँ यो बारीमा काँक्रा लगाउनु भएको थियो। एक डेढ महिना अगाडि हामी आउँदा भर्खरै काँक्राको अनि बेर्ना यस ठाउँमा उहाँले लगाउनु भएको थियो। अहिले काँक्राको फसल कस्तो भइरहेको छ? अहिले काँक्रा त अहिले राम्रोसँग गइराखेको छ, थोकमा दिएको छैन, म फुटकरैमा बेच्छु, म दिनको अब 60-70 किलो जुन जान्छ मेरो। ए, भनेपछि अहिलेको तपाईँ यो सिजन अफ सिजन है, काँक्राको सिजन हो कि अफ सिजन? सिजनै हो, अब यो बैशाखी फसलको सिजनै हो। बैशाखमा फल्ने काँक्रा अनि उहाँले लगाउनु भएको छ, अनि दिनमा कति केजी जस्तो बिक्री भित्र हुन्छ? मैले बिहान 2 केरेट लग्छु, साँझ 2 केरेट लग्छु, लौका फर्सी काँक्रा लगाएर दिनको 4 केरेट बेच्छु, अनि घरमै आउँछन्, 15-20 किलो घरमै बिक्री हुन्छ। दर्शकबिन, एकदमै मेहनती किसान, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? हामी एकदमै फिल्डमा, एकदमै प्रत्यक्ष ठाउँमा आएर, उहाँकै तरकारी बारीमा आएर हामी यो डकुमेन्ट्री भिडियो बनाएका छौँ। एकदमै नेपाल कृषि प्रधान देश भनेर नेपाललाई चिनिन्छ, तर नेपाल देशमा किसानहरू छन्, खेती गर्ने ठाउँ छ, जग्गा जमिन छ, र उत्पादन पनि हुन्छ, तर समस्या भनेको बजारीकरणको समस्या हो। केही समयसम्म एकदमै के भन्छ, बजारमा चाहिँ यो जुन उत्पादन गरेको तरकारी छ त्यो बजारसम्म पुर्याउनको लागि त्यो माध्यमहरू बनिँदैन, बन्दैन, केही मात्रामा गाउँमा अनि बिक्री वितरण हुन्छ, र त्यसपछि केही समयपछि फेरि त्यो गाउँमा पनि त्यो एकदमै धेरै भएको कारणले, धेरै व्यक्तिहरूले लगाउने भएको कारणले गर्दा त्यसको मार्केट त्यति हुँदैन, र सबै लगानीहरू किसानहरूको डुब्ने गर्दछ। तर एकदमै यो समस्या प्रत्यक्ष रूपमा हाम्रो यस ठाउँका किसान दिलबहादुर चौधरीले भोगिराख्नु भएको छ, जुन गोभी अहिलेसम्म उहाँले मार्केटमा समेत, उहाँले डिलरहरूसँग समेत कन्ट्याक्ट गर्दा पनि गोभी अहिलेसम्म उहाँहरूले लग्न मानिराख्नु भएको छैन। उहाँको धेरै गोभी छ, यो एकदमै खेर गइराख्ने अवस्था छ। दर्शकबिन, हामी तपाईँहरूलाई यो तिलकनगर गाउँ जुन मुक्त कमाया शिविरमा अवस्थित रहेको यो एकदमै तरकारी बारीमा हामी आएका छौँ, जाउँ अगाडि। अनि एकदमै भनेपछि यो काँक्रा कुन जातको काँक्रा तपाईँले लगाइराख्नु भएको छ? मैले यो काँक्रा अहिले यतापट्टि यो लोकल हो, हजुर, स्थानीय के भन्छन् त्यो, अब काँक्राको नामै आएन, यो दिएको मलाई दिपो विकासले दिएको काँक्रा हो। यो बिउ यतातिर पनि तपाईँको गोभी रहेछ है? हजुर, यतातिर पनि रहेछ गोभी। ए, भनेपछि तपाईँलेसम्म भएको छैन, एकदमै तपाईँलाई यो समस्या भयो, तपाईँको सबै लगानीहरू अब डुब्ने अवस्था भयो है। अनि दर्शकबिन, यदि तपाईँहरूलाई साँच्चीकै गोभी, तपाईँहरूलाई चाहिँ एकदमै, तपाईँहरू व्यापार गर्दै हुनुहुन्छ, होटल व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँलाई गोभीको आवश्यकता छ भने हामी तपाईँलाई यो भिडियोको स्क्रिनमा नम्बर हालिदिनेछौँ, उहाँ किसानको दिलबहादुर चौधरीको, र उहाँसँग पनि तपाईँ प्रत्यक्ष रूपमा सम्पर्क गरेर तपाईँले यहाँबाट तरकारीहरू पनि लिन सक्नुहुनेछ। अनि एकदमै यो गोभी अहिलेसम्म जस्ताको तस्तै रहेको छ, र अब यहीँ नै किरा लागेर, अर्थात् यो यहीँ नै अब यो सड्ने अवस्था बनिसकेको छ, र एकदमै यो गोभीलाई सदुपयोग गर्नको लागि अब तपाईँहरूले पनि, अनि यदि तपाईँहरू साँच्चीकै अनि तपाईँहरूलाई आवश्यकता परिरहेको छ भने तपाईँले यस ठाउँमा आएर पनि तपाईँले लिन सक्नुहुन्छ, र उहाँसँग तपाईँले सम्पर्क गरेर पनि यो गोभी उहाँले चाहिँ लिन, अनि के भन्छ, पठाउन सक्नुहुन्छ। यस विषयमा हामी उहाँसँगै कुरा गर्नेछौँ। के छ, तपाईँ कसैले कन्ट्याक्ट गर्यो भने, कसैले तपाईँलाई यो गोभी लिनको लागि तपाईँलाई सम्पर्क गर्यो भने तपाईँ के उहाँलाई दिन सक्नुहुन्छ? मजाले दिन सक्छु म यो गोभी। अब
अब तपाईले वहाँ समक्ष पुर्याउनको लागि कसरी तपाईले के भन्न चाहनुहुन्छ? तपाईको सम्पर्क नम्बर? अब मेरो सम्पर्क नम्बर छ अब भनौँ 98 47 52 86 61 मेरो सम्पर्क नम्बर हो यो मेरो मोबाइल नम्बर। अब यो अरू त ठोकमा गएको छैन, यही गोभी भरभरि बिग्रिनुलाएको छ मेरो। अब भनेपछि अब अहिलेको सिजन भनेको के छ ल भनिदिनुहोस् त? मसँग लौका छ, काँक्रा छ, फर्सी छ, अनि बन्दकोपी छ। अब केही दिनमा अब मकै पनि हुन्छ अब मेरो। अब मकै कता लगाउनु भएको छ? मकै यो दर्शकबिन उहाँले मकै पनि लगाउनु भएको छ अहिले। मकै यो कुन समय कुन सिजनको मकै हो? कुन समय यो वैशाखी फसलको मकै हो यो। वैशाखको महिनामा चाहिँ यो फसल भनेपछि कति बारीमा कति कट्टा जतिमा तपाईँले यो मकै लगाउनु भयो? 5 कट्ठा मकै छ, अनि फेरि मकैको उतापट्टि लौका, करेला, फर्सी अनि त्यो तरबुजा उतापट्टि छ। तपाईँले तरकारी खेती एकदमै राम्रोसँग असलसँग उत्पादन गर्नुभयो र तपाईँले अघि केही पनि भन्नुभएको थियो कि म गाउँमा अनि बिक्री वितरण गर्न जान्छु भन्नुभयो। अनि तपाईँ जुन तरकारीहरू छ केमा तपाईँ पैसामै बेच्नुहुन्छ कि अरू केमा बेच्नुहुन्छ? पैसामा पनि बेच्छु अनि गङ्गा पनि दिन्छु। तपाईँ पैसामा पनि पैसामा कसरी छ? पैसामा 40 रुपियाँ किलोमा बेचिराखेको छु, गाउँसँग बराबर म बेच्दैछु। दर्शकबिन उहाँले पैसामा पनि गहुँमा पनि अनि तरकारीहरू बेचिराख्नु भएको छ। अहिलेसम्म तपाईँ के गाउँमै बेचिराख्नु भएको छ? गाउँमै। अनि बजारको मान्छेहरू तपाईँको तरकारी बारीमा आएर तरकारी किन्छन् कि? नै सब यो गाउँकै मान्छे मात्रै किन्छन् मेरो अझसम्म तरकारी बारीमा आएर। अनि म गाउँमै जान्छु बेच्न साइकलमा। को जान्छ? आफै जानुहुन्छ? आफै जान्छु साइकलमा लिएर। ए साइकलमा तपाईँ जानुहुन्छ? ए कति टाढा जानुहुन्छ नि तपाईँ? म जान्छु यही हाम्रो अब जरैदेखि माथि कतान अनि बछुरिया बाँका अस्नेरा जान्छु म। भनेपछि आदरणीय दर्शकबिन एकदमै दिलबहादुर चौधरीको एकदमै असल मेहनतलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरू साँच्चीकै उहाँलाई असल उत्साहको लागि हौसलाको लागि तपाईँ कमेन्ट बक्समा गएर उहाँको लागि अझै सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। तपाईँको प्रतिक्रिया के छ त्यो कमेन्ट बक्समा गएर पनि तपाईँले अनि दिन सक्नुहुन्छ। आदरणीय दर्शकबिन साँच्चै नै यो घोडागढी नगरपालिकाको 8 नम्बर वडाको एउटा तिलकनगर गाउँको पनि अझ एउटा मुक्त कमाया शिविरमा अवस्थित रहेको लम्सल कति कट्टा जति जमिन छ यो? मेरो यो 5 कट्ठा जमिन हो अनि त्यो ठेक्कामा लिएछु, ठेक्कामा लगाएर राखेको छु। 5 कट्ठा जमिनमा उहाँले तरकारी खेती गरेर अनि एकदमै केही मात्रामा आम्दानी गरिराख्नु भएको छ। मानिसहरू भन्छन् नेपालमा केही छैन, केही गर्न सकिँदैन अनि नेपालमा केही पनि रोजगार छैन भन्ने गर्छन्। तर अलिकति यस विषयमा यसको खण्डन गर्नको लागि र यसमा एकदमै असल गरेर देखाउनु भएको छ तिलकनगर गाउँ वडा नम्बर आठ तिलकनगर गाउँका एकजना किसान दिलबहादुर चौधरीले। उहाँ आफै नेपालमा बसेर गाउँमा बसेर एकदमै असल ढङ्गले तरकारी खेती गरिराख्नु भएको छ, मेहनतको साथमा तरकारी खेती गरिराख्नु भएको छ र उहाँले यसै ठाउँमा गाउँमै बसेर आम्दानी गरिराख्नु भएको छ। आज मानिसहरू आज युवाहरू धेरै मानिसहरू धेरै युवाहरू विदेशतिर जाने गर्दछन् किनभने नेपालमा उहाँहरू काम गर्न मन पराउँदैनन्, अर्थात् काम गर्न थालिहाल्यो भने पनि कुनै पनि त्यस्तो सिस्टमहरू आर्थिक अवस्थाको कमीको कारणले गर्दाखेरि विभिन्न व्यवस्थापनको कमीको कारणले गर्दाखेरि नेपालमा त्यस्तो व्यवसाय गर्न कृषि खेतीमा व्यवसाय गर्न मानिसहरू त्यति रुचाउँदैनन् किनभने अनि कृषि खेती गर्यो गरेर पनि उत्पादन भयो भने पनि बजारीकरणमा एकदमै समस्या छ। यस विषयमा नेपाल सरकारले है केन्द्र सरकारले प्रदेश सरकारलेदेखि लिएर स्थानीय सरकारले पनि यो कुनै पनि उत्पादित वस्तुको बजारीकरण गरिदिनुपर्ने हुँदछ, तब मात्रै किसान एउटा बलियो बन्दछ। बलियो भन्दा अगाडिको भिडियोमा पनि यो कुराहरू बताइरहेको थिएँ कि आज किसान छ र पो अनि साँच्चीकै सबै व्यक्तिहरूले एकदमै स्वस्थ जीवन जिउन सकिरहेका छन्। किसानले स्वस्थ तरकारी स्वस्थ अन्न स्वस्थ खानेकुराहरू उत्पादन गरेन भने कुनै कुरा पनि अनि हरेक व्यक्तिले त्यो खान सक्दैन। बजारमा तपाईँ जानुहुन्छ अनि सब्जी मन्डीमा जानुहुन्छ, मार्केटमा जानुहुन्छ, त्यहाँ गएर तपाईँले जति पनि तपाईँले हरियो साग सब्जीहरू पाउनुहुन्छ, उत्पादित वस्तुहरू पाउनुहुन्छ, त्यो सबै अनि
उत्पादन गर्ने व्यक्ति भनेको नै गाउँमा बसेको किसान हो। किसानले सबै कुराहरू उत्पादन गर्दछ र पो बजारमा गएर त्यो अनि आउँदछ र सबै व्यक्तिले त्यसलाई उपभोग गर्न सक्दछन्। दर्शकबिन, साँच्चिकै यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ? मैले तपाईँहरूलाई यो देखाएँ, साँच्चिकै यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ यो काँक्राहरू। ल, क्यामराम्यान हेर्नुहोस्, यहाँनिर एकदमै यसरी उहाँले चाहिँ फलाइराख्नु भएको छ यो काँक्राहरू। यहाँनिर यो यतातिर यो सबै काँक्राको अनि यो फसल काँक्राहरू र यहाँनिर एकदमै यो सिजनमा काँक्रा फलाउनु भनेको एकदमै अनि चुनौतीको विषय पनि हो। एकदमै यो गर्मी समय छ, पानीको व्यवस्थापन पनि गर्नुपर्छ र यसै विषयमा हामी कसरी उहाँले व्यवस्थापन गरिराख्नु भएको त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँले यो काँक्रा लगाउँदा कसरी व्यवस्थापन गर्नुभयो, यसमा के पानी मलजल सबै कुराहरू कसरी व्यवस्थापन गर्नु? यसमा अब पानी, अब बोरिङ छ, अब घर पछाडि बोरिङ छ, अनि मल गोबर मल भैँसी पनि नि छ, राँगा पनि नि छन्, त्यही गोबर मल हाल्छु। अब भनेपछि तपाईँ आफ्नै घरमा तपाईँले गोबर मल होइन प्राङ्गणिक मल तपाईँ प्रयोग गर्नुहुन्छ, रासायनिक मल कति? रासायनिक मल कम गरेछु, गोबर मल बुम्बरी गरेछु यसमा। एकदमै दर्शकबिन, साँच्चिकै रासायनिक मल एकदमै प्राङ्गणिक मल आवश्यकता हो तरकारीको लागि, अनि त्यसबाट उत्पादित वस्तुहरू पनि स्वास्थ्यको लागि, खानाको लागि एकदमै असल हुन्छ, सुइटेबल हुन्छ। साँच्चिकै तपाईँले यो उत्पादन गर्दाखेरि केही चुनौतीका विषयहरू आयो कि तपाईँलाई? नै आएको छैन। तपाईँलाई यो तरकारी खेती गर्दै गर्ने क्रममा कस्तो लागिरहेको छ? मलाई त अहिले एकदम हौसला बढेर मैले यो काम गरिराखेको छु। म यो फेरि म यो आफ्नो गाउँका मान्छेलाई पनि भन्छु, ल तरकारी रोप, तरकारी खेती गरौँ। अरू केही नै अब 10-12 जनाले रोप्यो भनेपछि, फलायो भनेपछि, कोही ठुलो व्यापारी आउँछन् हप्ताको गाडीमा, एक गाडी भएपछि हामीलाई सजिलो हुन्छ भनेर म आफ्नो गाउँवालालाई पनि म भन्छु। म भनेपछि हजुर त यहाँको भलमनसा पनि है? हजुर, म पनि भलमनसा, मेरो अहिले 9 वर्ष हुँदैछ मेरो भलमनसा। 9 वर्ष तपाईँ भलमनसाको नेतृत्व गरिराख्नु भएको? हजुर हजुर हजुर। भनेपछि तपाईँ भलमनसा पनि हुनुहुन्छ, एकदमै एउटा जुझारु एउटा किसान पनि हुनुहुन्छ, र तपाईँले भन्नुभयो म आफ्नो गाउँका मानिसहरूलाई पनि तरकारी खेती गर भनेर चाहिँ उत्साह दिन्छु भन्नुभयो, र तपाईँले यो तरकारी खेती गर्दै गर्ने क्रममा यहाँका जुन तपाईँले नेतृत्व गरिराख्नु भएको जसलाई, अनि ती जनताहरूले तपाईँलाई कसरी हेर्नु? अब हुन त अब यो साल धेरैजनाले रोपेछन् अलिअलि। अब हाम्रो यो घोडाघोडी नगरपालिकाले पनि अब मुक्त कमेर शिविरलाई ल्याउनु, मलाई फोन गर्नुभयो कृषिका म्याडमले, उनले भने लाउनु आउनु पऱ्यो, नाम दिनु पऱ्यो भनेर मैले यहाँबाट समूहका महिलाहरूको नाम लेखेर पठाएँ। 12-13 जनालाई बिउ मिल्यो, त्यही बिउ सबैजना फेरि प्रत्येक घरकावालाले जति आउँछ उति सब बाँटेर लगाऊ भन्दाखेरि अहिले फेरि सबैजनाले लगाएछन्। ए भनेपछि अहिले सबैजनाले केही थोर थोरै मात्रामा चाहिँ लगाइराख्नु भएको छ। अब यो त भयो केही समयको लागि, 1-2 महिनाको लागि होला। अब तपाईँ त एउटा व्यावसायिक ढङ्गले यो तरकारी खेती गरिराख्नु भएको छ, अब अलिकति भविष्यमा चाहिँ तपाईँ अब कस्तो तपाईँले योजना गरिराख्नु भएको छ? अब मैले अब यो यहाँनिर छ, अब यो उसमा गर्छु म, अब त्यसमा लास्ट अब साग बुन्छु हजुर, अनि धनियाँ बुन्छु भने म भनेछु तनतेलभित्र हजुर। अब तिन यो एउटा बनेछ, 2 अझै छ प्लास्टिक, 3 बनाइसकेपछि फेरि म बेमौसमी तरकारी मजाले गर्न नसक्छु। सङ्घ संस्था अथवा नगरपालिकाले मलाई हेऱ्यो भनेपछि झन् राम्रो हुन्छ भन्ने मेरो सोच छ। ल हुन्छ, तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँ जस्तै किसानहरू पनि हेरिराख्नु भएको छ। अब तपाईँ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, आदरणीय दर्शकबिन, साँच्चिकै हामी अहिले एकदमै यो तरकारी बारीमा आयौँ र एकदमै उहाँसँग भलाकुसारी कुराकानी गऱ्यौँ र एकदमै असल कुराहरू अनि हामीले उहाँबाट सिकेका छौँ, र सबैभन्दा महत्त्वपूर्ण कुरा त उहाँ स्थानीय स्तरमा रहेर र आफ्नै बारीमा नै ठाउँमा उहाँले तरकारी मेहनत गरेर तरकारी खेती गरिराख्नु भएको छ, जुन एकदमै असल रहेको छ, जुन नेपालका युवाहरूले नेपालका किसानहरूले गर्नुपर्ने कुराहरू चाहिँ उहाँले गर्नुपर्छ है भन्ने हौसला उहाँले देखाइराख्नु भएको छ। आदरणीय दर्शक, फेरि पनि हामी यो खुर्सानी बारीमा आएका छौँ। यो खुर्सानी बारी एकदमै उहाँले यो खुर्सानी फलाउनु भएको छ अनि तपाईँहरू देख्नुहुन्छ क्यामराम्यानलाई म यताबाट खिच्नलाई अनि भन्न चाहन्छु, यो खुर्सानी बारी
म खुर्सानी बारीमा छु एकदमै अहिलेको यो भर्खरै अब हुन सक्छ यो भर्खरै अहिले सकिएर एक सिजन सकिरी यो यसबाट नयाँ यो दिनको लागि सुरुवात भइरहेको छ अहिले यो एकदमै हामी उहाँसँग कुरा गरौँ र यो कति वर्षको अथवा महिनाको कति महिनाको यो खुर्सानी गोटा भयो यो खुर्सानी अब भएको मेरो अब छ महिनाको भएको पहिलो दिन निकाल्यो अहिले फेरि दोस्रो पनि निकालेर तेस्रो लोडको यो फेरि बम भइराखेको छ अहिले खुर्सानी अब कम फल्यो अहिले अब ए भनेपछि यो खुर्सानीको बट्टा त त्यो घरिघरि लगाइराख्नु पर्दैन यो नै एकचोटि रोप्यो अब फेरि यो अब यसको अब जेठको महिनामा फेरि म निकालिदिन्छु यो बुट्टाहरूभरि सब उखालेर फालिदिन्छु अब फेरि अर्को बट्टा लगाउनु यसपछि अर्को एकपटक लगायो भने खुर्सानी कति वर्षसम्म यो हुन्छ अब यो अब धेरै दिन टिक्दैन यो हाइब्रिड हो यो भनेपछि एक वर्ष दुई वर्ष कतिसम्म छ महिना जुन जति टिक्छ ए छ महिनामा भनेपछि एकपटक यो लगाएपछि तयारी भइसकेपछि यसले कति सिजनसम्म यसले खुर्सानी फलाउँछ यसले अब पहिला जुन चोटि लगायो राम्रो फल्यो दोस्रोमा फेरि अहिले जुन तिस्रोवाला हो यो यसको अहिले उत्पादन कम छ ए खुर्सानी कोबोटा र यतातिर टमाटर पनि रहेछ अनि टमाटर पनि रहेछ अस्ति हामी आएका थियौँ त्यो समयमा भर्खर अलिअलि फलेको थियो आज त झन् लटरम्ब टमाटरका दानाहरू हामीले देखाइरहेका छौँ र यहाँनिर हेर्न सक्नुहुन्छ अहिले त किरा अलिअलि लाग्न उभा रहेछ है सुरु भएको रहेछ यो कस्तो यो लास्ट सिजनको हो कि अन्तिम ए अन्तिम सिजनमा भनेपछि अहिले यो टमाटर बेचिराख्नु भएको छ कि के छ कस्तो छ ए आदरणीय दर्शकबिन साँच्चै यो तरकारी बारीमा आउँदा एकदमै मन हर्षित भइरहेको छ खुसी लागिरहेको छ र यो एकदमै अनि म साँच्चिकै यस्तो लागिरहेको छ कि यस्तो ठाउँमा किसानहरू पनि छन् किसान अझै किसान धेरै किसानहरू भयो भने साँच्चिकै घोडाघडी नगरपालिका वडा नम्बर 8 एकदमै किसानहरूको वडा भनेर चाहिँ चिनिनेछ र किसान भएर मात्रै सबै व्यक्तिहरूले असल फसलहरू असल तरकारीहरू स्वच्छ तरकारीहरू खान सक्दछन् भन्ने कुराहरू भन्न चाहन्छु दर्शकबिन साँच्चिक तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ अन्तिम अवस्थामा तपाईँहरूले अनि आफ्नो मनमा जस्तो प्रतिक्रियाहरू छ त्यस्तै तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला न दर्शकबिन साँच्चिकै हामी यो भिडियो तपाईँहरूलाई साँच्चिकै असल भिडियो बनाएर ल्याएका छौँ यो भिडियो तपाईँहरूले हेरिदिनु होला तपाईँहरूको मनमा कस्तो प्रतिक्रिया छ साँच्चै किसानलाई तपाईँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँहरू सपोर्ट गरिदिनु साथै तपाईँहरूले हाम्रो न्यू क्रिएसन हब युट्युब च्यानलको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म तपाईँहरूले साइडमा रहेको सब्सक्राइब बटनलाई साँच्चिकै थिचिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनु होला धन्यवाद